नेपाली कांग्रेसले अहिले विश्वासको मतको खिलाफमा यो पार्टी उभिन्छ, विश्वासको मत दिँदैन, प्रतिपक्षमा बस्छ, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्छ भन्ने कुरा त एकदम स्पष्ट छ भन्ने लाग्छ मलाई। अहिले मैले बुझेको कुरा यतिखेर नेपाल कम्युनिस्ट पार्टी, माओवादी, नेकपा एमाले लगायतको पार्टीहरू एउटा गठबन्धन बनाएर उहाँहरू सत्ता साझेदारको रूपमा सरकारमा सहभागी भएर अरू मागिरहेका चाहिँ समझदारीहरू गरेर न्यूनतम साझा कार्यक्रम बनाएर भोलि चाहिँ साझा उम्मेदवारको रूपमा प्रस्तुत हुँदै गर्दाखेरि यो बेलामा पनि अब नेपाली कङ्ग्रेसले विश्वासको मत देला कि भनेर कोही अल्म लिने होइन भनेको चाहिँ सामान्य राजनीतिक सुजुझुन नभएको कुरा हुन्छ भन्ने लाग्छ मलाई।